भन्नाले के बुझ्छ लिगल एन्ड पोलिटिकल कन्स्टिट्युसनलिजम अनि नेसेसरी एलिमेन्ट्स अफ कन्स्टिट्युसनलिजम इन ब्रिफ। मैले हजुरहरूलाई पहिला पनि भन्दै गरेको छु है। हजुरहरूलाई त क्वेसन अब दुईवटा तिनवटा यसरी जोडेर पनि सोध्न सक्छ। एकदमै अङ्कभारलाई चाहिँ हेरेर एन्सरहरू लेख्नु होला र एन्सर लेख्दाखेरि स्टार्ट गर्दाखेरि चाहिँ अब हुन त आफ्नो टेक्निक हुन्छ, आफ्नो स्टाइल हुन्छ राइटिङको, तर पनि लेख्दाखेरि चाहिँ सकेसम्म टाइटलबाट स्टार्ट गर्नुभयो भने हजुरले एन्सरलाई लिमिट पनि गर्न सक्नुहुन्छ। त्यसले एन्सरलाई चाहिँ एकदमै राम्रो परिष्कृत पनि देख्छ है। सो अब कन्स्टिट्युसनलिजम लिमिटिङ पावर थ्रु ल भनेर एउटा क्याची खालको फ्रेज अथवा टाइटल राखियो। अब इन्ट्रोडक्सन गर्दाखेरि हजुरहरूले यो जुन क्वेसन्सहरू दिएको छ नि त्यसकै परभ्यूमा लिङ्क गरेर एउटा इन्ट्रोडक्टरी प्याराग्राफ लेख्न सक्नुहुन्छ। यहाँ पनि लेखिया छ, जस्तो कन्स्टिट्युसनलिजमले चाहिँ स्टेट अथोरिटीलाई चाहिँ अकाउन्टेबल टु ल बनाउँछ, यो पावरलाई करप्ट गर्न दिँदैन होइन, एन्ड प्रोटेक्सन अफ सिटिजन्स राइटको कन्टेक्स्टमा आउने गर्छ। र यो कन्टेक्स्टमा चाहिँ कन्स्टिट्युसनलिजमको अन्डरस्ट्यान्डिङलाई चाहिँ थप बुझ्नको लागि चाहिँ यसका विभिन्न टाइप्सहरूलाई पनि बुझ्नुपर्छ, डिस्टिङ्ग्विस गर्न सक्नुपर्छ भन्ने आधारमा यसरी हामीले यो इन्ट्रोड्युस गरियो। अब पहिलो पार्ट छ मिनिङ अफ कन्स्टिट्युसनलिजम। यो भनेको चाहिँ इट इज अ डक्ट्रिन द्याट गभर्न्स द लेजिटिमेसी अफ स्टेट एक्सन एन्ड इज अ फिलोसफी स्टेटिङ कन्स्टिट्युसनल सुप्रिमेसीको कुरा छ। वाइल द आइडिया अफ कन्स्टिट्युसनलिजम इज अफन एसोसिएटेड टु द पोलिटिकल फिलोसफी अफ जोन लक, मेनी स्कलर्स हेभ डिफाइन्ड कन्स्टिट्युसनलिजम इन डिफ्रेन्ट पर्सपेक्टिभ्स भनेर स्टार्ट गर्यो। म्याकलुवेनले पनि भनेका छन् कन्स्टिट्युसनलिजमको भने। हिलारी बार्नेटले पनि तत्त्वहरूका आधारमा चाहिँ यसको डेफिनेसन दिएका छन्। जस्तो कन्स्टिट्युसनलिजम भनेको चाहिँ लिमिटेसन अफ गभर्मेन्ट, सेपरेसन अफ पावर, रेस्पोन्सिबल एन्ड अकाउन्टेबल गभर्मेन्टको सन्दर्भमा बुझिन्छ। म अडिबल छु नि है? म बोलिरहेको छु है? अडिबल छु कि छैन सोध्नै बिर्सेछु। ओके, ल हामी कन्टिन्यू गरौँ है। अब डिफ्रेन्सेस बिट्विन लिगल एन्ड पोलिटिकल कन्स्टिट्युसनलिजम। अब हजुरहरूले चाहिँ यो डिफ्रेन्सेस लेख्दाखेरि चाहिँ यो यसरी बेसिसको आधारमा चाहिँ लेख्नु होला। अब यो यसको डिफ्रेन्सेस गर्दाखेरि चाहिँ अब यो डेफिनेसन र कन्सेप्ट चाहिँ एउटै उस्तै खालको प्रकृतिमा हो भनेर मैले चाहिँ त्यो छुट्टाइ छु होइन, तर त्यो एउटै हो है। यो मैले यता फरक गरेछु होइन। यसको कन्सेप्ट अथवा डेफिनेसन पनि यही आधारमा नै गरिने गर्छ। यो भनेको चाहिँ यसले यो लिगल कन्स्टिट्युसनलिजमले चाहिँ रोल अफ कोर्ट्स र लिगल रुल्स इन कन्ट्रोलिङ गभर्मेन्ट पावरको सन्दर्भमा आउँछ भने पोलिटिकल कन्स्टिट्युसनलिजमले चाहिँ इट एम्फसाइजेस डेमोक्रेटिक पोलिटिकल प्रोसेसेस एन्ड अकाउन्टेबिलिटी टु कन्ट्रोल गभर्मेन्ट पावर। अब इन्स्टिट्युसनल फोकसको सन्दर्भमा चाहिँ लिगल कन्स्टिट्युसनलिजम भनेको चाहिँ जुडिसियरीको चाहिँ सेन्ट्रल रोल देखिन्छ भने यो पोलिटिकल कन्स्टिट्युसनलिजममा चाहिँ पोलिटिकल इन्स्टिट्युसन्स, लेजिस्लेचर यिनीहरूको चाहिँ सेन्ट्रल रोल हुन्छ है। मेकानिजम अफ कन्ट्रोलमा चाहिँ जुडिसियल रिभ्यू एन्ड इन्टरप्रिटेसन अफ कन्स्टिट्युसन चाहिँ एउटा मेकानिजम अफ कन्ट्रोल हो लिगल कन्स्टिट्युसनलिजमको भने। पोलिटिकल कन्स्टिट्युसनलिजमको चाहिँ पार्लिमेन्ट्री डिबेट, इलेक्सन्स, पोलिटिकल अकाउन्टेबिलिटी लगायतको कुराहरू हुन्छ। अब अब्जेक्टिभ्सको सन्दर्भमा चाहिँ कन्स्टिट्युसनल सुप्रिमेसीलाई प्रोटेक्ट गर्ने र लिगल इन्फोर्समेन्टलाई चाहिँ इन्स्योर गर्ने चाहिँ काम लिगल कन्स्टिट्युसनलिजमको हो भने पोलिटिकल कन्स्टिट्युसनलिजमको चाहिँ एउटा कन्स्टिट्युसनल ब्यालेन्सलाई चाहिँ मेन्टेन गर्ने सन्दर्भमा आउँछ। अब नेसेसरी एलिमेन्ट्स अफ कन्स्टिट्युसनलिजम भनेको अब हजुरहरूले अगाडि पनि हिलारी बार्नेटले तीनवटा एलिमेन्ट्सहरू भन्नुभयो। अरू अरू स्कलर्सहरूले पनि भेरियस खालको एलिमेन्ट्सको सन्दर्भ उठाएका छन्। अब यसमा चाहिँ जेनेरल के छ त एलिमेन्ट्स कन्स्टिट्युसनलिजमको भन्ने सन्दर्भमा सुप्रिमेसी अफ कन्स्टिट्युसन भयो, रुल अफ ल भयो, सेपरेसन अफ पावर भयो, प्रोटेक्सन अफ फन्डामेन्टल राइट्स, इन्डिपेन्डेन्ट जुडिसियरी, चेक एन्ड ब्यालेन्स, जुडिसियल रिभ्यू, डेमोक्रेटिक गभर्नेन्स एन्ड अकाउन्टेबिलिटी लगायतको कुराहरू छ। यसमा हजुरले अरू पनि थपघट गरेर लेख्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि जस्तो हजुरले सुप्रिमेसी अफ कन्स्टिट्युसन यसरी मात्रै पोइन्ट पोइन्ट लेख्दा हुँदैन म्याम भनेर सोध्नुहुन्छ मलाई। लेख्दा त हुन्छ, किन नलेख्ने भन्दाखेरि चाहिँ यसलाई अलिकति यो भनेको के हो भन्ने कुरा एक लाइनमा लेखिदिनु भयो भने त्यसले चाहिँ थप एन्सरलाई चाहिँ अलि वेटेज पुर्याउँछ है। त्यही भएर हजुरले अब सुप्रिमेसी अफ कन्स्टिट्युसनमा कन्स्टिट्युसन मस्ट बी द हाइएस्ट ल गभर्निङ द स्टेट, यो चाहिँ कन्स्टिट्युसनलिजमको मेजर फिचर हो भन्ने आधारमा यसरी इन्डिकेटिभ वेमा लेख्न सक्नुहुन्छ है।
अनि अब यस सन्दर्भमा अब हजुरहरूले चाहिँ अब सिन्स यु आर लको स्टुडेन्ट्स, त्यही भएर चाहिँ सकेसम्म अब कुनै कुनै कन्सेप्ट्सहरूमा चाहिँ यो जुडिसियल प्रेसिडेन्ट्सहरू पनि रहेछ, राख्न मिल्ने रहेछ भने चाहिँ एउटा दुइटा राखिदिँदा फरक पर्दैन। जस्तो यहाँ नसोधे पनि अब यो राजीव वास्तुला भर्सेस नेपाल गभर्मेन्टको केसमा चाहिँ रुल अफ ल, सेपरेसन अफ पावर, कन्स्टिट्युसनल सुप्रिमेसी भन्ने कुराहरू चाहिँ एलिमेन्ट्स अफ कन्स्टिट्युसनलिजम हो भनेर चाहिँ बोलिएको रहेछ त्यो डिसिजनमा है। सो यसकै आधारमा हजुरहरूले चाहिँ कन्क्लुड गर्न सक्नुहुन्छ है। अब यो पोलिटिकल र लिगल कन्स्टिट्युसनलिजम चाहिँ अल्दो दे आर डिफ्रेन्ट कन्सेप्ट्स, दिस टुगेदर कन्ट्रिब्युट टु मेन्टेनिङ कन्स्टिट्युसनल सुप्रिमेसी अनि रेस्पोन्सिबल गभर्नेन्स भनेर यसरी एउटा पोजिटिभ नोटमा चाहिँ कनोटेसनमा चाहिँ हाम्रो यो कन्क्लुड गर्न सकिन्छ। सो अब अर्को क्वेसन छ मेडिएसन भनेको के हो होइन, लिगल प्रोभिजन्स रिगार्डिङ मेडिएसन अन्डर मेडिएसन एक्ट 2068। अब मिलापत्र लगायतको कुराहरू हाम्रो सिभिल कोडहरूमा पनि छ होइन व्यवस्था, तर पनि हाम्रो मेडिएसन एक्ट 2068को फोकसमै लेख्नुपर्ने हुँदाखेरि चाहिँ हजुरहरूले चाहिँ अब यो ऐनहरू जे जे छ हजुरहरूको कोर्स अफ स्टडीमा त्यो चाहिँ एकदमै राम्रोसँग स्टडी गरेर त्यसको चाहिँ नोट टेकिङ पनि गर्नु होला है। सो अब यो एभ्री टाइमको यो फिडब्याकले पनि हजुरहरूलाई केही हदसम्म मद्दत गर्छ, आफूले पनि एक हिसाबको नोट टेकिङ चाहिँ गरेर राख्नु होला। सो अब क्वेसन्सहरू गर्नु सो ओके, कहिले कहिले त्यो ट्रान्सलेसनहरू मिस्टेक हुनसक्छ है, सरी त्यसको लागि चाहिँ। सो अब मेडिएसनको सन्दर्भमा मेडिएसन एन्ड एमिकेबल पाथ टु डिस्प्युट रिजोल्युसन भनेर अलिकति क्याची खालको हजुरहरूले टाइटल लेख्नु होला है। सो अब मोडर्न जस्टिस सिस्टममा अल्टरनेटिभ डिस्प्युट रिजोल्युसन मेकानिजमले चाहिँ एउटा इम्पोर्टेन्ट रोल प्ले गर्छ, केमा भन्दाखेरि कोर्टको बर्डनलाई रिड्युस गर्नलाई, अनि पिपलहरूको चाहिँ त्यो रिलेसनसिप जुन हुन्छ नि त्यसलाई पनि एउटा हार्मोनियसली सेटल गर्ने हिसाबको त्यहाँ डिस्प्युट्सहरू हुन सक्ने अवस्थाहरू हुन्छ होइन अहिलेको कम्प्लेक्स सिचुएसनमा। त्यही भएर त्यसलाई चाहिँ हार्मोनियसली प्रमोट गर्ने सन्दर्भमा चाहिँ यो अल्टरनेटिभ डिस्प्युट रिजोल्युसनको इम्पोर्टेन्स चाहिँ देखिन्छ। त्यही मध्येको एउटा एमिकेबल सोल्युसन चाहिँ के हो भन्दाखेरि मेडिएसन हो, जसले चाहिँ पार्टिजलाई चाहिँ आफै नै यो कन्फ्लिक्ट रिजोल्युसनको लागि चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङमा रिजल्भ गर्नको लागि चाहिँ इन्करेज गर्छ भनेर एउटा सन्दर्भबाट स्टार्ट गरियो एन्सर है। अब मेडिएसन भनेको चाहिँ अब मैले हजुरलाई पहिला पहिला पनि भनेको छु, जस्तो अब मेडिएसन कुनै पनि सन्दर्भको कुनै पनि विषयको चाहिँ हजुरहरूको अब सिलेबस अनुसार यदि कुनै ऐनले त्यसको डिफाइन गराएको छ भने त्यो ऐनको डेफिनेसन लेख्नु होला। यदि ऐनले डिफाइन गराएको छैन, कुनै पनि एउटा नेसनल अथवा इन्टरनेसनल एउटा संस्थाले अथवा कुनै त्यस्तो हुन्छ नि त्यस्तोले डिफाइन गरेको अवस्था छ भने त्यस्तोको डिफिनेसनहरू चाहिँ लेख्नु होला, त्यसले राम्रो वेटेज दिन्छ। र यदि सकिएन त्यस्तो भएन भने एउटा जेनरल खालको डेफिनेसन लेख्नु होला। अब मेडिएसनको सन्दर्भमा हाम्रो मेडिएसन एक्ट 2068को सेक्सन 2H मा चाहिँ इट इज अ प्रोसेस टु बी फलोड टु सेटल अ डिस्प्युट अर केस विथ द एसिस्टेन्स अफ अ मेडिएटर भनेर लेखिएको रहेछ होइन। यो भनेको चाहिँ एउटा भोलुन्टेरी कन्फिडेन्सियल प्रोसेस हो इन विच डिस्प्युटिङ पार्टिज अटेम्प्ट टु रिजल्भ देयर कन्फ्लिक्ट विथ द एसिस्टेन्स अफ न्युट्रल थर्ड पार्टी, द्याट इज कल्ड मेडिएटर भन्यो। यो चाहिँ डाइनामिक स्ट्रक्चर्ड इन्टरेक्टिभ प्रोसेस हो जहाँ चाहिँ थर्ड पार्टीले चाहिँ एसिस्ट गर्छ इन डिस्प्युट रिजोल्युसन र स्पेसलाइज कम्युनिकेसन नेगोसिएसन टेक्निक्स लगायतको टेक्निक्सहरू चाहिँ युज गरेर यो डिस्प्युटलाई चाहिँ रिजल्भ गर्नको तर्फ लगिन्छ। अनि यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो मेडिएटर सेन्ट्रिक भन्दा पनि पार्टी सेन्ट्रिक अप्रोचबाट चाहिँ जाने हुन्छ यो होइन, सो द्याट इट फोकसेस अन निड्स राइट्स एन्ड इन्ट्रेस्ट्स अफ पार्टिज। यसले चाहिँ एक्सपेन्स टाइम लगायतको कुराहरूलाई चाहिँ रिड्युस गर्ने र सिन्स कोर्ट प्रोसिड्युर्सहरू भन्दा बाहेकको यो अल्टरनेटिभ डिस्प्युट रिजोल्युसन मेकानिजम भएको कारणले कम्पेरिटिभली सर्ट पिरियड अफ टाइममा चाहिँ यो डिस्प्युट चाहिँ एमिकेबल रूपमा सुल्झाउन यसले मद्दत गर्छ भन्ने आधारमा यो लेख्यो है। अब लिगल प्रोभिजन्सको सन्दर्भमा चाहिँ अब सेक्सन 3 माथि अब सिन्स डेफिनेसन लेख्यो, अब यसमा थप गरिरहनु परेन। अब सेक्सन 3 मा सेटलमेन्ट अफ डिस्प्युट्स थ्रु मेडिएसन भनेको रहेछ होइन। यदि इफ एग्रिमेन्ट प्रोभाइड्स द्याट डिस्प्युट सेल बी सेटल थ्रु मेडिएसन सच डिस्प्युट्स मस्ट बी रिजल्भ एकोर्डिङ टु द प्रोसिड्योर मेन्सन इन द एग्रिमेन्ट। यदि कुनै पनि एग्रिमेन्टमा चाहिँ मेडिएसनको थ्रुबाट सेटल गरिने भए त्यसमा यदि होइन रहेछ भने चाहिँ यो ऐन बमोजिम हुन्छ भन्ने कुरा
कुरा छ। अब सेक्सन 4 मा एपोइन्टमेन्ट अफ मेडिएटरको कुरा छ होइन। सेक्सन 7 मा मेडिएटर एपोइन्टेड बाई एडजुडिकेटिङ बडी, यो चाहिँ कोर्ट इन्ड्युस्ड मेडिएसनको सन्दर्भमा चाहिँ बढी आउने हुन्छ होइन। अनि सेक्सन 9 मा एपोइन्टमेन्ट इन स्पेसल सर्कमस्टान्सेसको कुराहरू छ। यदि एपोइन्ट गरेको मेडिएटरले चाहिँ रिफ्युज गर्यो अथवा उसको केही भयो, त्यो पोजिसन उसको पोजिसन चाहिँ भ्याकेन्ट भएको अवस्था भयो होइन, पहिला एग्री गरेर पछि रिफ्युज गरेको अवस्था भयो भने चाहिँ के गर्ने, त्यस्तो सन्दर्भमा चाहिँ यो स्पेसल सर्कमस्टान्सेस भनिन्छ। यस्तो बेलामा चाहिँ एपोइन्टमेन्ट कसरी नियुक्त गर्ने भन्ने कुराहरू हुन्छन्। अब ड्युटिज अफ मेडिएटर सेक्सन 12 मा छ। यहाँ चाहिँ जस्तो एक्ट इम्पार्सियली फेयरलीको कुरा, एभोइड बायसनेसको कुरा, नट इन्टिमिडेट मिसलिड अर इम्प्रोपरली इन्फ्लुएन्स एनी पार्टी भनेर भनेको छ। अब रिमुभल अफ मेडिएटरको सन्दर्भमा चाहिँ कस्तो अवस्थामा रिमुभ हुने भन्दाखेरि अनफेयर अथवा फ्रडुलेन्टली एक्ट गरेको अवस्था छ भने, इरेगुल्यारिटी मिस्टेक्सहरू गरेको अवस्था छ भने, अथवा डिले अनड्यू डिले गरेको अवस्था छ भने चाहिँ रिमुभ गर्ने कुरा छ। अब प्रोसेस अफ मेडिएसनमा चाहिँ अब के छ त भन्दाखेरि अलाइङ पार्टिज टु प्रेजेन्ट क्लेम्स, अनि त्यसको रेस्पोन्स पनि, अनि होल्डिङ जोइन्ट अर सेपरेट मिटिङ्स होइन, छुट्टै अथवा एकै ठाउँमा राखेर मिटिङ गर्ने, रिक्वेस्टिङ इन्फर्मेसन अर डकुमेन्ट्स फ्रम पार्टिज, सेयरिङ रिलेभेन्ट इन्फर्मेसन विथ द पार्टिज, एक्सप्लोरिङ अल्टरनेटिभ सल्युसन्स फर डिस्प्युट रिजोल्युसनको कुराहरू। अब टर्मिनेसनको कुरा पनि, यदि पार्टीले मेडिएसन रिफ्युज गरेको अवस्थामा पार्टी फेल टु अपियर बिफोर द मेडिएटरको सन्दर्भमा द प्रोसेस क्यानट प्रोसिड ड्यु टु एब्सेन्स अफ पार्टीको कुरा, र यदि मेडिएसनबाट चाहिँ एग्रिमेन्ट भइसकेको अवस्थामा फेरि पनि मेडिएसन गर्नुपर्ने अवस्था रहँदैन, त्यस्तो बेलामा मेडिएसन प्रोसिडिङ्स चाहिँ टर्मिनेट हुन्छ भन्ने कुरा छ। यहाँ धेरै अरू पनि सेक्सन्सहरू छन्, हजुरहरूले एकचोटि पढ्नु होला। मैले केही सबै प्रोभिजन लेख भनेको होइन, केही प्रोभिजनहरू चाहिँ अब यसो अङ्कबारलाई हेरेर पनि लेख्ने सन्दर्भ आउँछ होइन। मेन प्रोभिजन्सहरू राखेँ मैले। सो अब कन्क्लुड गर्दाखेरि चाहिँ मेडिएसन एक्टले मेडिएसन सन्दर्भमा यो लिगल फ्रेमवर्क गराएको छ। यसको मेडिएसनको इम्पोर्टेन्सलाई नै झल्किने गरी एउटा पोजिटिभ कनोटेसनमा चाहिँ एन्सरलाई कन्क्लुड गर्न सकिन्छ है। अब अर्को क्वेसन चाहिँ स्टेजेस अफ मनी लन्ड्रिङ कन्सिलिङ इलिसिट वेल्थ भनेर भनियो। अब मनी लन्ड्रिङ भनेको चाहिँ इट इज अ प्रोसेस अफ डिस्गाइजिङ illegally obtained money to make it appear as if it comes from a legitimate source. यो चाहिँ फाइनेन्सियल क्राइम हो होइन, द्याट थ्रेटन्स इकोनोमिक स्टेबिलिटी र फाइनेन्सियल इन्टिग्रिटी भन्ने कुरा। यसको चाहिँ 3वटा मेजर स्टेजेस छन्, प्लेसमेन्ट, लेयरिङ, इन्टिग्रेसन। अब प्लेसमेन्ट भनेको चाहिँ अब यो चाहिँ इनिसियल फेज अफ मनी लन्ड्रिङ स्किम हो होइन। यसले चाहिँ अब डर्टी मनीलाई चाहिँ एउटा लेजिटिमेट फाइनेन्सियल सिस्टमलाई चाहिँ इन्ट्री गराउने एउटा मेकानिजम हो, प्लेस गराउने मेकानिजम हो। द्याट मिन्स सेन्डिङ द मनी टु अफसोर फरेन ब्याङ्क अकाउन्ट्स, during this moving process the money becomes washed with disguises the fund to look like legitimate income. अब नेक्स्ट फेज भनेको चाहिँ लेयरिङ। यहाँ चाहिँ अब सोफिस्टिकेटेड तरिकाले चाहिँ त्यो जुन प्लेस गरिएको अकाउन्ट चाहिँ विभिन्न ट्रान्ज्याक्सन गरिन्छ भन्ने कुरा हो, जसले गर्दा चाहिँ अडिट ट्रेल, एउटा अडिटले पनि त्यसलाई क्याच गर्न नसक्ने गरी चाहिँ लेयरिङ गरिन्छ भन्ने सन्दर्भमा आउँछ होइन। सो अब यो अनि अर्को पार्ट छ इन्टिग्रेसन। इन्टिग्रेसन भनेको चाहिँ अब त्यो लेयर गरेको अमाउन्टहरू चाहिँ एकदमै त्यो क्याचै गर्न नसकिने अवस्थामा पुगिसकेपछि चाहिँ एउटा पोइन्टमा आएपछि त्यसलाई चाहिँ एउटा ठाउँमा इन्टिग्रेट गरिने अवस्थाहरू हो। एब्जर्ब कसरी चाहिँ लिगल्ली फाइनेन्सियल सिस्टममा चाहिँ एब्जर्ब गराउने हो, त्यो सन्दर्भमा आउँछ यो चाहिँ रिइन्टिग्रेट इन्टु फाइनेन्सियल सिस्टम होइन, थ्रु इट इज एसेन्सियली लिगल टेन्डर फर द क्रिमिनल्स टु युज एज दे लाइक भन्ने कुराहरू, जस्तो रियल इस्टेट पर्चेजहरूको कुराहरू यसरी चाहिँ इन्टिग्रेट गरिन्छ। अब यो हजुरहरूले हेर्नु होला, यो हजुरहरूले एकदमै पढ्नुभएको अवस्था छ होइन। यो मनी लन्ड्रिङ सम्बन्धी एक्टमा पनि यसको व्यवस्थाहरू छ, पढ्नु होला। अब यसमा सिन्स हजुरहरूले यो सर्ट नोट्स भएको कारणले गर्दाखेरि स्टेजेस अफ मनी लन्ड्रिङ के हो भन्ने सन्दर्भ भएको कारणले यो 3वटा स्टेजेसहरू हो, यही आधारमा एन्सरलाई कन्क्लुड गर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ होइन। अन्डरस्ट्यान्डिङ द भेरियस स्टेजेस अफ मनी लन्ड्रिङ हेल्प्स अथोरिटिज detect suspicious transactions and combat financial crimes effectively। त्यही भएर चाहिँ स्ट्रिक्ट लिगल र रेगुलेटरी मेकानिजम्स चाहिँ आवश्यक पर्छ र त्यसको इन्फोर्समेन्ट पनि राम्रो हिसाबले हुनुपर्छ भन्ने आधारमा कन्क्लुड गरियो। अर्को पार्ट छ हाम्रो प्रोभिन्सियल ल मेकिङ प्रोसेस अफ नेपाल, स्टेट ल मेकिङ प्रोसेस अफ नेपाल पनि भन्न सकियो। अब
यो चाहिँ पार्ट 15मा छ। ल मेकिङ प्रोसेस भनेको के हो, र यो ल मेकिङ चाहिँ क्लियर फेयर इम्प्लिमेन्टेबल हुनुपर्छ भन्दै स्टेट लेजिस्लेटिभ प्रोसिडियर चाहिँ पार्ट 15 अफ द कन्स्टिट्युसनमा छ। अब प्रिन्सिपल्स अफ ल मेकिङ भनेको चाहिँ यो भनेको के हो भन्दाखेरि ट्रान्सलेटिङ पोलिसिज इन्टु ललाई चाहिँ कन्स्टिट्युसनल बनाउन, इम्प्लिमेन्टेबल बनाउन, पब्लिक इन्ट्रेस्टलाई सर्भ गर्ने हिसाबले र एम्बिग्युटिजलाई हटाउने हिसाबले चाहिँ कसरी बनाउन सकिन्छ ललाई भन्ने आधारमा चाहिँ यो प्रिन्सिपल्सहरू केही छन् ल मेकिङका भनेर स्टार्ट गर्यो। पहिलो छ कन्स्टिट्युसनालिटी। यसले चाहिँ के भन्छ भन्दाखेरि कन्स्टिट्युसन चाहिँ सुप्रिम ल अफ ल्यान्ड हो र कुनै पनि ल बन्दाखेरि चाहिँ कन्स्टिट्युसनली चाहिँ एप्रोप्रिएट हुनपर्छ, कन्स्टिट्युसनल म्यान्डेट अन्तर्गतकै हुनपर्छ भन्ने कुरा चाहिँ हेर्नुपर्छ भन्छ यो प्रिन्सिपलले होइन। जस्तो इक्जाम्पलमा यदि नेपालमा चाहिँ ल पर्मिटिङ डेथ पेनाल्टी चाहिँ बनाइयो भने यो चाहिँ अनकन्स्टिट्युसनल हुन्छ भनेर एक्जाम्प्लिफाई गर्यो। अब न्युट्रालिटी फर्मल इक्वालिटी भनेको चाहिँ ल चाहिँ कसरी बनाउनु पर्छ भन्दाखेरि दे मस्ट बी इम्पार्सियल र अनबायस्ड र इक्वली एप्लिकेबल, इक्वली अप्लाइड टु पिपल विदाउट फेभरिङ एनी ग्रुप, पार्टी अर इन्डिभिजुअल एक्सेप्ट फर दि पोजिटिभ डिस्क्रिमिनेसनको कुरा। अब क्ल्यारिटी भनेको चाहिँ ल चाहिँ अनएम्बिगियस हुनपर्छ, क्लियर हुनपर्छ, सिम्पल हुनपर्छ र इजिली लजिकली कम्प्रिहेन्डेबल र स्ट्रक्चर्ड हुनुपर्छ भन्ने आधारको छ। सो अब पार्टिसिपेटरी र ट्रान्सपेरेन्सी भनेको चाहिँ मस्ट इन्भल्भ द स्टेक होल्डर्स इन भेरियस स्टेजेस अफ ल मेकिङ थ्रु कन्सल्टेसन्स, ओपन पार्लिमेन्ट्री डिबेट एट्सेट्रा है। अब प्रिन्सिपल्स अफ मेजोरिटी रुल विथ द रेस्पेक्ट अफ माइनोरिटी भनेको यसले चाहिँ कस्तो भन्दाखेरि अब मेजोरिटीकै रुल लागु हुन्छ भने तापनि माइनोरिटीको यो जुन थट प्रोसेसहरू हुन्छ, भोइसेसहरूलाई चाहिँ काउन्ट गर्नुपर्छ थ्रु पार्लियामेन्ट्री कमिटिजको कुराहरूबाट होइन, पब्लिक कन्सल्टेसन मेकानिजम्सहरू युज गरेर भन्ने कुराहरू। अनि प्रिन्सिपल अफ सिक्वेन्सियल अर्डर भनेको चाहिँ यो ल मेकिङको पनि एउटा सिक्वेन्स हुन्छ, त्यसलाई चाहिँ ब्रेक गर्न भएन भन्ने कुरा भयो। जस्तो इच स्टेजमा चाहिँ ड्राफ्टिङ, इन्ट्रोडक्सन, कमिटी रिभ्यू, डिबेट, अमेन्डमेन्ट्सहरू, भोटिङहरू होइन, प्रेसिडेन्सियल एक्सेन्ट एट्सेट्रा मस्ट बी कम्प्लिटेड इन अर्डरका कुराहरू छन्। अब स्टेट लेजिस्लेटिभ प्रोसिजर भनेको पार्ट 15 अफ कन्स्टिट्युसनमा छ। अब यो चाहिँ आर्टिकल 197देखि 201। अनि हजुरहरूलाई चाहिँ एउटा अर्को पनि एउटा के सेयर गर्न चाहन्छु भन्दाखेरि जस्तो अब हजुरहरूले सेक्सन्सहरू राख्ने नराख्ने भन्ने कुरा आउँछ। अब ल स्टुडेन्ट भएपछि कतिपय कुराहरू चाहिँ अब त्यो याद हुन्छ होइन, लेख्दा राम्रो पनि हुन्छ। तर यो जस्तो प्रोसिडियरहरूका कुराहरू यस्तो यस्तो होइन, जस्तो लोकस स्ट्यान्डाईको प्रोभिजन्स कहाँ छ, लिमिटेसन्सको प्रोभिजन्स कहाँ छ, लेख्नुपर्ने अवस्था आयो भने हरेक पोइन्ट पछि लेख्न सकिने अवस्था नहुनसक्छ। यदि बिग्रियो भने त्यो चाहिँ बिग्रिन्छ होइन। त्यही भएर चाहिँ हजुरहरूले चाहिँ यो रेन्जमा सम्झिनु भयो भने चाहिँ त्यो लेखिएको पनि हुन्छ एन्सरमा र त्यो मिस्टेक हुने चान्सेस पनि हुँदैन, हजुरहरूलाई दिमागमा बर्डन पनि हुँदैन। त्यही भएर चाहिँ आर्टिकल 197देखि 201सम्म पार्ट 15मा लेजिस्लेटिभ प्रोसिडर छ भनेर यसरी टाइटल लेखेपछि त तल फेरि लेखिरहनु पर्ने अवस्था हुँदैन। लेख्न यदि याद छ भने लेख्नुहोस् होइन, याद छैन भने लेखिरहनु पर्ने भएन। त्यही भएर अब स्टेट लेजिस्लेटिभ प्रोसिडियर, अब लेजिस्लेटिभ पावर्स चाहिँ के को आधारमा छ भन्दाखेरि सेड्युल 7, 6 र 9मा चाहिँ छ कन्स्टिट्युसनको। अब इन्ट्रोडक्सन अफ बिलमा चाहिँ अब यो मनी बिल र अरू गभर्मेन्ट बिलका कुराहरू पनि यो स्टेटमा छ, कसरी पास हुन्छ भन्ने कुराहरू लेखिएको छ यहाँ। म हजुरलाई चाहिँ पिडिएफ सेयर गर्छु, हजुरले हेर्नुहोला। अनि यसमा धेरै जानु पनि पर्दैन किनकि यो चाहिँ अब लकै कुराहरू छ। सो अरू क्वेसन्सहरूमा हामी डिस्कस गरौँला बढी। अब प्यासेज अफ बिल्स कसरी पास हुन्छ भन्ने कुराहरू होइन, चिफ अफ स्टेटले चाहिँ एसेन्ट गर्ने कुराहरू होइन। अनि त्यसपछि विथड्रल अफ बिल्सको सन्दर्भमा के छ, जसले चाहिँ जुन मेम्बरले चाहिँ प्रेजेन्ट गर्यो उसैले चाहिँ बिललाई चाहिँ विथड्र गर्नुपर्ने कुराहरू, जुन चाहिँ फेडरल लेजिस्लेटिभ प्रोसिडर छ त्यही नै कुराहरू चाहिँ प्रोभिन्सियलमा पनि लगभग छ। अब एसेन्ट अफ बिल्स चाहिँ अब स्पिकर सर्टिफाइज एन्ड प्रेजेन्ट द बिल्स टु द चिफ अफ स्टेट फर एसेन्टको कुरा, र मनी बिलको सन्दर्भमा चाहिँ सर्टिफिकेसन अफ स्पिकर चाहिँ म्यान्डेटरी हुन्छ भन्ने प्रोभिजन्सहरू छ। सो अब कन्क्लुड गर्दाखेरि चाहिँ अब प्रोभिन्सियल ल मेकिङ प्रोसेसले चाहिँ अब बिल्सलाई इन्फोर्सेबल लजमा चाहिँ ट्रान्सफर्म गर्ने एउटा प्रक्रिया हो, जसले चाहिँ एउटा स्ट्रक्चर, ट्रान्सपेरेन्ट र पार्टिसिपेटरी प्रोसिड्योरबाट चाहिँ अगाडि बढ्छ भन्ने आधारमा चाहिँ
यसलाई एन्ड गरियो होइन। अनि यो प्रोसिड्युरहरू चाहिँ यो ल मेकिङका यी सिद्धान्तहरूसँग चाहिँ एडहेयर गरेको हुनपर्छ भन्ने कुराहरू राखियो। अब सन्धि भन्नाले के बुझिन्छ होइन, वाट इज ट्रिटी, एक्सप्लेन द थियरिज रिगार्डिङ इम्प्लिमेन्टेसन अफ ट्रिटिज, र कन्स्टिट्युसनल प्रोभिजन्स के छन् भनेर छ क्वेसन होइन। ट्रिटी मिनिङ, थ्योरिज एन्ड कन्स्टिट्युसनल प्रोभिजन्स एज युजुअल पहिला जस्तै अब यो तिनवटा जुन कन्सेप्ट छ हामीलाई सोधिएको त्यसैको आधारमा चाहिँ एउटा इन्ट्रोडक्टरी प्याराग्राफ लेखियो होइन। जस्तो ट्रिटी भनेको चाहिँ अब फर्मल एग्रिमेन्ट बिट्विन स्टेट्स अर इन्टरनेसनल अर्गनाइजेसन्स जसले चाहिँ बाइन्डिङ लिगल अब्लिगेसन्स चाहिँ क्रिएट गर्न हेल्प गर्छ होइन। र इम्प्लिमेन्टेसन अफ ट्रिटिज चाहिँ दुईवटा मेजर प्रिन्सिपल्समा बेस्ड हुन्छ, एउटा मोनिजम र डुअलिजम। र पछिल्लो समय चाहिँ फिट्जमोरिस यो कम्प्रोमाई भनेर पनि एउटा डेभलप भएको थ्योरी छ। सो अब नेपालको सन्दर्भमा चाहिँ कन्स्टिट्युसनले चाहिँ गाइड गर्छ ट्रिटी को सन्दर्भमा भनेर लेख्यो। अब मिनिङ अफ ट्रिटी चाहिँ अब भिसिएलटी भने भियना कन्भेन्सन अन ल अफ ट्रिटिज 1969 को आर्टिकल 2A ले डिफाइन गरेको छ एज इन्टरनेसनल एग्रिमेन्ट कन्क्लुडेड बिट्विन स्टेट्स इन रिटन फर्म एन्ड गभर्न बाई इन्टरनेसनल ल एन्ड वेदर इम्बोडिड इन्स्ट्रुमेन्ट अर इन टू अर मोर रिलेटेड इन्स्ट्रुमेन्ट्स एन्ड वाट एभर इट्स पर्टिकुलर डेजिग्नेसन भनिएको छ। अनि अर्को छ नेपाल ट्रिटी एक्ट 2047 को सेक्सन 2(1) ले पनि सिमिलर वेमा गराएको छ। यसले चाहिँ एक्स्ट्रा के भनेको छ भन्दाखेरि टू अर मोर स्टेट्स अर बिट्विन एनी स्टेट एन्ड एनी आइजिओ भने इन्टरनेसनल गभर्मेन्टल अर्गनाइजेसन, एन्ड दिस टर्म अल्सो इन्क्लुड्स एनी डकुमेन्ट अफ दिस नेचर इरेस्पेक्टिभ अफ हाउ इट इज डेजिग्नेटेड भनेर भनेपछि सिमिलर टु द्याट अफ भिसिएलटीको यसले चाहिँ अब ट्रिटी, कभनेन्ट होइन, एग्रिमेन्ट भनोस्, कन्भेन्सन भनोस् अथवा अरू के नाम छन् जस्तो प्रोटोकल हुनसक्छ, यिनीहरू सबैलाई चाहिँ ट्रिटीको दर्जा दिएको छ इरेस्पेक्टिभ अफ हाउ इट इज डेजिग्नेटेड। जस्तो सुकै नाम भए पनि यदि द्याट इज कन्क्लुडेड बिट्विन टू अर मोर स्टेट्स अर बिट्विन एनी स्टेट एन्ड एनी इन्टरनेसनल गभर्मेन्टल अर्गनाइजेसन त्यसलाई चाहिँ ट्रिटी भनेर भन्न सकिन्छ भनेर हाम्रो एउटा बृहत डेफिनेसन दिएको छ अहिले। अब ट्रिटिजले चाहिँ के कभर गर्न सक्छ त, के को एरिया भन्दाखेरि पिस, ट्रेड, बोर्डर्स, ह्युमन राइट्स लगायतको कुराहरू चाहिँ कभर गर्न सक्छ एन्ड आर लिगली बाइन्डिङ अन द पार्टिज द्याट कन्सेन्ट अन देम। अब थ्योरिज अफ ट्रिटी इम्प्लिमेन्टेसनमा अब यु नो इट भेरी वेल, मोनिजम अप्रोच छ, एउटा डुअलिजम छ, अनि अर्को चाहिँ ब्यालेन्स अप्रोच छ फिटमोरिस। सो मोनिजमले चाहिँ इसेन्सियली इन्टेल्स द डाइरेक्ट अब्जर्भेन्स अफ इन्टरनेसनल ल एज ल पार्ट अफ द लज अफ द स्टेट विदाउट डोमेस्टिकेटिङको एउटा प्रक्रिया पुरा नगरिकन नै यसको चाहिँ डाइरेक्ट अब्जर्भेन्सको कुराहरू यसले भन्छ। अब मोनिजम भ्युज इन्टरनेसनल ल एन्ड डोमेस्टिक ल एज अ सिङ्गल लिगल सिस्टम, त्यसको उल्टो चाहिँ अब डुअलिजम छ है, जसले चाहिँ एउटा सिङ्गल लिगल सिस्टमको चाहिँ एन्टिटिज होइनन् भन्छ। अब यो थ्योरीको अनुसार चाहिँ वान स्टेट रेटिफाइज अ ट्रिटी इट अटोमेटिकली बिकम्स पार्ट अफ द डोमेस्टिक ल विदाउट निडिङ एडिसनल लेजिस्लेसन, कोर्ट्स क्यान डाइरेक्टली इन्फोर्स द ट्रिटी अब्लिगेसन्स भन्ने कुराहरू गरेको छ। र यो चाहिँ फास्ट र इफिसियन्ट इन्कर्पोरेसन अफ इन्टरनेसनल अब्लिगेसन यसको एडभान्टेज भयो भने यसले चाहिँ अब डोमेस्टिक लेजिस्लेसनका कुरा, लेजिस्लेटिभ प्रोसिड्युर र डेमोक्रेटिक कन्ट्रोललाई चाहिँ ओभरराइड गर्ने रिस्क हुनसक्छ भन्ने चाहिँ यसको डिसएडभान्टेज छ। अब कन्ट्रिज लाइक नेदरल्यान्ड्स, जर्मनी एट्सेट्रा एडप्ट दिस अप्रोच। अब डुअलिजममा चाहिँ त्यसको ठ्याक्कै उल्टो के भन्दाखेरि यो नेसनल डोमेस्टिक सोर्सेस र इन्टरनेसनल ल चाहिँ विभिन्न खालको इन्स्ट्रुमेन्ट्स हो भनेर यसले डिस्टिङ्ग्विस गर्छ। एउटा सिङ्गल लिगल सिस्टमको नभएर यो चाहिँ सेपरेट सिस्टम्स अफ ल हो भन्छ। र ऱ्याटिफिकेसन अफ ट्रिटी मात्रैले चाहिँ अटोमेटिकली इन्फोर्सेबल गराउन सक्दैन भन्छ यसले। र डोमेस्टिक लेजिस्लेसन चाहिँ आवश्यक छ टु ट्रान्सफर्म ट्रिटी प्रोभिजन्स इन्टु नेसनल ल। यसको एडभान्टेज भनेको चाहिँ लेजिस्लेटिभ कन्ट्रोल र सभरिन्टी ओभर डोमेस्टिक ललाई चाहिँ मेन्टेन गर्छ भने इम्प्लिमेन्टेसनको आस्पेक्ट चाहिँ स्लो हुन सक्ने, कम्प्लायन्सको अवस्थाहरू चाहिँ डिले हुन सक्ने भन्ने चाहिँ यसको वान अफ द डिसएडभान्टेजेस हो। कन्ट्रिज लाइक युके, क्यानाडाहरू चाहिँ यो अप्रोचलाई एडप्ट गर्छन्। अब फिट्जमोरिस कम्प्रोमाइज चाहिँ यो चाहिँ मिडल ग्राउन्ड अप्रोच हो भनिन्छ होइन। ट्रिटिज आर बाइन्डिङ इन्टरनेसनली एज सुन एज रेटिफाइड फुलफिलिङ द स्टेट्स इन्टरनेसनल अब्लिगेसन
legislations भने डोमेस्टिकली द ट्रिटिज ओन्ली बिकम्स इन्फोर्सेबल इन द कोर्ट इफ इट एफेक्ट्स द सिटिजन्स राइट्स अर ड्युटिज विच रिक्वायर्स लेजिस्लेटिभ एक्सन भनेर भन्यो। यसले चाहिँ अब सन्दर्भ हेरेर चाहिँ कुन मोनिस्ट अप्रोच कुन डुअलिस्ट अप्रोचमा चाहिँ युज गर्ने भन्ने कुराहरू गर्छ र यसले चाहिँ मोस्टली के गर्छ भन्दाखेरि प्रिभेन्ट द कन्फ्लिक्ट बिट्विन द इन्टरनेसनल एप्लिकेसन र डोमेस्टिक लेजिस्लेसनको कुरा हो। अब हजुरहरूले यो कम्प्रोमीको कुराहरू चाहिँ नलेख्दा पनि हुन्छ, मोनिस्ट र डुअलिस्ट अप्रोच चाहिँ भनेर बढी बुझिने भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ मैले हजुरहरूलाई एडिसनल होस् भनेर पनि राखिदिएको छु। अब कन्स्टिट्युसनल प्रोभिजन्स अन ट्रिटीको सन्दर्भमा आर्टिकल 278मा चाहिँ अब पावर टु मेक ट्रिटिजको कुराहरू छ होइन, कुन कुन ट्रिटिज चाहिँ कति कतिको कोरमले गर्न सक्ने रेटिफाईको कुराहरू छन् होइन। अब रेटिफिकेसन अफ एक्सेसन टु एक्सेप्टेन्स अफ एप्रुभल अफ ट्रिटिज अर एग्रिमेन्ट भन्ने कुराहरू छ है। सो अब यो हजुरहरूले चाहिँ अब जस्तो यहाँ भनेको छ इट स्याल बी एज पर फेडरल ल भनेको अब ट्रिटी एक्टको सन्दर्भबाट पनि गाइड हुन्छ भन्ने कुरा यो आर्टिकलले चाहिँ जनायो होइन। अल अफ दिस फर मेकिङ ल इन फलोइङ सब्जेक्ट म्याटर रिक्वायर्स 2/3 मेजोरिटी अफ टोटल नम्बर अफ देम मेम्बर्स अफ बोथ हाउसेस भनेको छ। अब यो चारवटामा चाहिँ यो अवस्थाहरूमा चाहिँ 2/3 मेजोरिटी अफ दि टोटल मेम्बर्स प्रेजेन्ट भनेर भन्यो। जस्तो पिस एन्ड फ्रेन्डसिप, डिफेन्स एन्ड स्ट्राटेजिक अलायन्स, बााउन्ड्रिज अफ स्टेट अफ नेपाल, नेचुरल रिसोर्सेस एन्ड डिस्ट्रिब्युसन अफ देयर युजेसको कुराहरू छ। अब योभन्दा बाहेकलाई चाहिँ 2/3 मेजोरिटी नभए पनि हुने अवस्था 1/3ले पुग्छ भन्ने कुरा छ होइन। अब सिन्स कन्स्टिट्युसनल प्रोभिजन्स मात्रै भनेको कारणले हजुरहरूले योभन्दा बढी लेखिरहनु परेन, ट्रिटी एक्टको सन्दर्भ नलेख्दाखेरि पनि हुन्छ है। सो अब कन्क्लुड गर्दाखेरि चाहिँ अब हजुरहरूले अब यो ट्रिटिजको इम्पोर्टेन्सलाई नै झल्काउने गरी हजुरहरूले कन्क्लुड गर्नु होला र यसको इफेक्टिभ इम्प्लिमेन्टेसनले चाहिँ नेपाललाई कस्तो असर गर्न सक्छ होइन, हाउ डु वी स्ट्यान्ड यदि इफेक्टिभ इम्प्लिमेन्टेसन भयो भन्ने आधारमा त्यसको इम्पोर्टेन्सलाई नै अलिकति झल्काउने गरी लेख्नु होला है कन्क्लुजन गर्दाखेरि चाहिँ। जे होस् हजुरहरूको कन्क्लुजन चाहिँ पोजिटिभ नोटमा चाहिँ कन्क्लुड होस् एन्सर। अब अर्को छ हामीसित प्रिन्सिपल्स अफ इफेक्टिभ ल मेकिङ। यसमा चाहिँ अब ड्राफ्टिङ अ न्यू लेजिस्लेसन इज अ crucial function of state to regulate social relations and address emerging issues in society. A well drafted law भनेको चाहिँ अब क्लियर हुनुपर्छ, प्र्याक्टिकल हुनुपर्छ, कन्सिस्टेन्स विथ द लिगल प्रिन्सिपल्स हुनुपर्छ होइन। त्यही भएर सेभरल यो कुराहरू चाहिँ आवश्यक छ। एउटा नयाँ कानुन बनाउँदै गर्दा चाहिँ धेरै कुराहरू चाहिँ कन्सिडर गरेको हुनुपर्छ, फ्याक्टर्सहरूलाई चाहिँ कन्सिडर गरिएको हुनुपर्छ भन्ने आधारमा यसरी इन्ट्रोड्युस गरियो हामीले। अब फ्याक्टर्स टु बी कन्सिडर्ड वाइल ड्राफ्टिङ न्यू लेजिस्लेसन। अब पहिलो भनेको चाहिँ कन्स्टिट्युसनल सुप्रिमेसीलाई नै हेरिनुपर्छ है। अब ड्राफ्टर स्याल नट ड्राफ्ट एनी लज द्याट आर अगेन्स्ट कन्स्टिट्युसन्स, बेसिक स्ट्रक्चरको कुरा, त्यसको व्यवस्थाहरूको कुरा होइन, यदि गरियो भने चाहिँ त्यो चाहिँ भोइड हुन्छ भन्ने कुरा छ। अब कोर्टको प्रेसिडेन्ट्सहरूलाई पनि हेर्नुपर्छ, वान अफ दि बाइन्डिङ सोर्स हो। अब सिन्स यो डाइनामिजम अफ सोसाइटीलाई चाहिँ आत्मसात गरिएको हुन्छ नि त कोर्ट को त्यो फैसलाहरूमा, त्यही भएर चाहिँ कोर्ट प्रेसिडेन्टहरूलाई पनि हेरिनुपर्ने हुन्छ भन्ने कुरा छ। अल्दो लेजिस्लेचर हेज दि यो अटमोस्ट पावर इन लेजिस्लेटिभ फङ्सन्स, तर कोर्टको प्रेसिडेन्टलाई पनि एज अ म्याटर अफ चेक एन्ड ब्यालेन्सको सन्दर्भमा हेरिनुपर्ने हुन्छ। अब रुल अफ लको कुराहरू चाहिँ आवश्यक छ। नो ल स्याल बी ड्राफ्टेड विच डु नट बाइन्ड अल द पिपलको कुराहरू भयो र कुनै पनि ल चाहिँ यो चाहिँ रुल अफ लको कुरा चाहिँ यो कन्स्टिट्युसनल सुप्रिमेसीसँग पनि जोडिएर आउने कुराहरू भयो। अब इन्टरनेसनल ट्रिटिजहरू भनेपछि त ट्रिटी अब्लिगेसन्सका कुराहरू पनि के छन् भन्ने आधारमा हेरिनुपर्छ। जस्तो नेपालले डेथ पेनाल्टीलाई चाहिँ फेरि दिने गरी चाहिँ अब कानुन बनाउन सक्दैन, बिकज वी हेभ अ ट्रिटी अब्लिगेसन्स रिगार्डिङ दिस है। अब जेनरल प्रिन्सिपल्स अफ ल एन्ड जस्टिसलाई पनि हेरिनुपर्छ, राइट्स, इन्ट्रेस्ट र बेनिफिट्स अफ सिटिजन्सलाई हेरिनुपर्छ, प्रिन्सिपल्स अफ प्रपोर्सनालिटी एन्ड इन्क्लुजनका कुराहरू छन्, यस्ता प्रिन्सिपल्सहरूलाई चाहिँ कन्सिडर गर्नुपर्छ। यसमा थप अरू भनेको चाहिँ अब प्रिन्सिपल्स अफ ल लेजिस्लेटिभ ड्राफ्टिङमा अब त्यो स्ट्रक्चर्ड अप्रोचबाट ड्राफ्ट गरिनुपर्ने, कन्सल्टेसन्सहरू चाहिँ टाइममा गरिनुपर्ने, पिपलको भोइसेसलाई काउन्ट गर्नुपर्ने लगायतको विभिन्न कुराहरू पनि हजुरहरूले यसमा लेख्न सक्नुहुन्छ। बट सिन्स यो चाहिँ 5 मार्क्सको
एन्सर हुने भएको कारणले गर्दाखेरि चाहिँ अब सबै कुरा नअटे पनि केही मेजर प्रमुख कुराहरू चाहिँ यहाँ छन्। यो लेखिएको छ, हजुरले यसमा थपघट गरेर लेख्न सक्नुहुन्छ है। अब कन्क्लुड पनि त्यही आधारमा अब लेजिस्लेटिभ ड्राफ्टिङ चाहिँ अब कन्स्टिट्युसनल भ्याल्युज, जुडिसियल प्रिन्सिपल्स, पब्लिक इन्ट्रेस्ट लगायतको कुराहरूको चाहिँ ब्यालेन्समा डेभलप गरिनुपर्छ, ड्राफ्टिङ गरिनुपर्छ र केयरफुल कन्सिडरेसन गरियो भने मात्रै त्यो लेजिस्लेसन चाहिँ जस्ट हुन्छ, इन्फोर्सेबल हुन्छ र यसले चाहिँ गुड गभर्नेन्सलाई प्रमोट गर्छ भन्ने आधारमा एउटा पोजिटिभ लेन्समा एन्ड गर्न सकिन्छ। अब अर्को क्वेसन चाहिँ हामीसित लिगल ओपिनियन भनेको के हो र कन्स्टिट्युसनल र लिगल प्रोभिजन्स के छ त लिगल ओपिनियनको नेपालमा भन्ने क्वेसनमा चाहिँ अब लिगल ओपिनियन गाइडिङ लफुल डिसिजन मेकिङ। अब यो भनेको चाहिँ जस्तो अब कुन आधारमा चाहिँ लिगल ओपिनियन आवश्यक पर्छ भन्दाखेरि जहाँ चाहिँ लिगल डिस्प्युटको अवस्था छ, कानुन क्लियर नभएको छ अथवा कानुनी भोइडको अवस्था सिर्जना छ, पोलिसी डिसिजन्सहरूको कुरामा पनि अथवा एडमिनिस्ट्रेटिभ म्याटर्समा पनि कहिले कहिले लिगल ओपिनियनको आवश्यकता पर्छ होइन। यो चाहिँ अथोराइज्ड बडी अथवा लिगल एक्सपर्टले प्रोभाइड गर्ने कुरा हो भन्ने छ है। अब लिगल ओपिनियन भनेको चाहिँ त्यो opinion or consultation provided by legal expert on legal subject matter in accordance to existing law। ब्ल्याक्स ल डिक्सनरीले पनि यसलाई डिफाइन गरेको अवस्था छ। कसले कसले दिन्छ त लिगल ओपिनियन भन्दाखेरि यसले चाहिँ बृहत रूपमा जस्तो जजेसले पनि दिन्छ एक हिसाबले, इन्टरप्रिटेसनको अवस्थामा जुडिसियल अफिसरले नै दिन सक्छ आफ्नो काम कर्तव्य निभाएको अवस्थामा, लिगल एक्सपर्टले पनि दिन सक्छ जस्तो डिसिजन अन एनी एक्सन कन्डिसन अर इन्टेन्ट बिङ विदिन द लको कुराहरू भयो होइन। यसले चाहिँ एकदम बृहत खालको डेफिनेसन दिएको छ। इट इज प्रोभाइडेड इन द क्वेसन्स अफ ल, लिगल क्वेसन्समा चाहिँ दिइने गरिन्छ र इट इज अल्सो एसिस्टेन्स बाई द लिगल एक्सपर्ट टु डिसिजन मेकर अन कन्स्टिट्युसनल एन्ड लिगल इस्युज। यो कुन सन्दर्भमा भन्दाखेरि एटर्नी जेनरलले चाहिँ एउटा लिगल एक्सपर्टको भूमिका निर्वाह गर्ने सम्बन्धमा पनि यो आउँछ भन्ने कुराहरू भयो र यसले चाहिँ प्रपर इन्टरप्रिटेसन अफ लमा, डिस्प्युट रिजोल्युसनमा पनि हेल्प गर्छ, एसिस्ट गर्छ लिगल ओपिनियनले भन्ने कुराहरू भयो। अब कन्स्टिट्युसनल प्रोभिजन्स के छ त भन्दाखेरि आर्टिकल 158(1) चाहिँ एजी एज अ चिफ लिगल एडभाइजर टु द गभर्मेन्ट अफ नेपालको कुरा छ। एजीले चाहिँ गिभिङ ओपिनियन एन्ड एडभाइजिङ अन कन्स्टिट्युसनल एन्ड लिगल म्याटर्स, यो हजुरले हेर्नु होला है। आर्टिकल 158 को फोमा पनि एजीले चाहिँ अब फेडरल पार्लियामेन्ट र कमिटिजमा पनि एपियर गर्ने, आफ्नो ओपिनियन चाहिँ एक्सप्रेस गर्ने लिगल क्वेसनको सन्दर्भमा भन्ने कुराहरू यहाँ कन्स्टिट्युसनमा छ। अब आर्टिकल 158(7) पनि जस्तो एजीले चाहिँ आफ्नो फङ्सन ड्युटिज पावर चाहिँ डेलिगेट गर्दै सबअर्डिनेट गभर्मेन्ट एटर्निजलाई चाहिँ भन्ने कुराहरू छ होइन। त्यसको हिसाबले के देखियो भन्दाखेरि सबअर्डिनेट गभर्मेन्ट एटर्निजहरूले पनि लिगल ओपिनियन दिन सक्ने अवस्थाहरू हुनसक्छ भन्ने कुरा भयो। अनि 160(5) चाहिँ अब चिफ एटर्नी चाहिँ स्टेट गभर्मेन्टको चाहिँ चिफ लिगल एडभाइजर हुने कुरा छ यसमा। अब अर्को छ हाम्रो ऐन, यो नेसनल क्रिमिनल प्रोसिड्युर कोड 2074 मा चाहिँ सेक्सन 26 को 1 र 2 मा चाहिँ अब कन्सर्न इन्भेस्टिगेटिङ अथोरिटी मे सिक एडभाइस अर ओपिनियन अफ द गभर्मेन्ट अन एनी म्याटर। यसमा चाहिँ गभर्मेन्ट अटर्नीले चाहिँ एडभाइस दिने, ओपिनियन गर्ने, इन्भेस्टिगेसनमा चाहिँ यसो गर भनेर डिरेक्सन्स दिने, त्यो सन्दर्भमा पनि ओपिनियन लिने कुराहरू छ। आर्टिकल 116 को 4 मा पनि गभर्मेन्ट अफ नेपालले चाहिँ एजीको चाहिँ कन्सल्टेसन, एजी भने एटर्नी जेनरलको चाहिँ कन्सल्टेसन लिने, यदि केस चाहिँ विथड्र गर्नुपर्ने अवस्था छ भने त्यस्तो सन्दर्भमा पनि भन्ने छ। अब 197 मा पनि यो एजीले चाहिँ एउटा डिरेक्टिभ फर्म गर्न सक्छ लिगल एडभाइस र इम्प्लिमेन्टेसनको सन्दर्भमा भन्ने प्रोभिजन छ। गभर्मेन्ट एटर्नी रेगुलेसन 2077 ले पनि यस्तै यस्तै कुराहरू गरेको छ। त्यही माथिको कुराहरूलाई नै एड गर्ने हिसाबले चाहिँ डेप्युटी एजीले के गर्ने, एजीले के गर्ने होइन, डिस्ट्रिक्ट एटर्नीहरूले चाहिँ के गर्ने, कुन सन्दर्भमा के कस्तो खालको ओपिनियनहरू कसरी दिने भन्ने कुराहरू चाहिँ भ्यालिडेट गरेको अवस्था छ। अब कन्क्लुड गर्दाखेरि चाहिँ अब लिगल ओपिनियनको इम्पोर्टेन्स के हो र हाम्रो लजहरूले चाहिँ कसरी इम्पावर गराएको छ एटर्नी जेनरललाई, गभर्मेन्ट अटर्निजलाई चाहिँ लिगल ओपिनियन दिने सन्दर्भमा भनेर लेखेर यसरी कन्क्लुड गर्न सकिन्छ है। अर्को क्वेसन चाहिँ अब डिटेन्सन मिनिङ र कन्डिसन्सको कुरा छ। अब डिटेन्सन अर्डर भनेको के हो र कस्तो अवस्थामा चाहिँ यो रिमान्ड गर्न सकिन्छ
भनेर लेख्यो। अब यो डिटेन्सनको कुरा चाहिँ अब लिबर्टी अफ इन्डिभिजुअलसँग जोडिने भएको हुन्छ। यसलाई चाहिँ रेस्ट्रिक्ट गर्ने बाई स्टेट विथ रिजन एन्ड फलोइङ सर्टेन प्रोसिडियरको कुरा आउँछ। यही सन्दर्भमा डिटेन्सनको आवश्यकता चाहिँ देखिन्छ र यो चाहिँ डिटेन्सन भनेको चाहिँ एउटा लास्ट रिसोर्ट मानिन्छ। सकेसम्म चाहिँ डिटेन नगर्ने भन्ने कुरा भयो। अब केही चलेन भने मात्रै डिटेन्सन अर्डर जारी गर्ने भन्ने अवस्थामा चाहिँ यसको procedurally यो function गर्छ। So the concept of detention order therefore becomes central in ensuring both criminal investigation and the protection of rights of accused भनेर यसरी स्टार्ट गर्यो। अब अन्डरस्ट्यान्डिङ डिटेन्सन अर्डर भनेको अब यो भनेको चाहिँ इट इज अ जुडिसियल अर्डर द्याट इज इस्युड बाई कोर्ट द्याट अलाउज पुलिस अर इन्भेस्टिगेटिङ अथोरिटी टु किप एन अक्युज्ड पर्सन इन कस्टडी फर अ स्पेसिफाइड पिरियड ड्युरिङ इन्भेस्टिगेसन अर ट्रायल। र पहिलो पटक चाहिँ 24 घण्टा एरेस्टको 24 घण्टाभित्र चाहिँ कोर्टमा प्रड्युस गर्नुपर्ने हुन्छ र त्यही अनुसारले म्याथ थपुँदै उसले चाहिँ डिटेन्सनलाई चाहिँ भ्यालिडेट गर्न सक्ने हुन्छ। र डिटेन गर्नुभन्दा अगाडि चाहिँ उसलाई यो डिटेन्सनको यो पुर्जी दिने होइन एरेस्टको पनि वारेन्ट दिने त्यस्तो कुराहरूले चाहिँ डिटेन्सनलाई भ्यालिडेट गर्छ, कानुनी रूपमा हुन्छ भन्ने कुराहरू लेखिहाल्नुहुन्छ हजुरले। र यसको पर्पोज भनेको चाहिँ के हो त भन्दाखेरि अब अनड्यू इन्फ्लुएन्स चाहिँ नहोस् यो भिक्टिममाथि होइन ट्रायलको सन्दर्भमा भन्ने कुरा भयो। डिसिजन मेकिङ चाहिँ इफेक्टिभ होस् इजी होस् भन्ने अवस्था, अनि यो इभिडेन्सहरू चाहिँ लस्ट नहोस् होइन नगुमोस् भन्ने कुराहरू। अनि अर्को भनेको चाहिँ के हो भन्दाखेरि एक्युजलाई पनि सोसल रिसेन्टमेन्टहरू नहोस् उसको पनि यो सेफ्टीको लागि चाहिँ यो डिटेन्सन गरिन्छ। अब ग्यारेन्टिङ सेफ्टी टु द एक्युज विटनेस र भिक्टिम्सलाई पनि र एउटा सेन्स अफ जस्टिस टु पार्टिज चाहिँ प्रमोट गर्नको लागि पनि यसको पर्पज छ। अब प्रिन्सिपल्स भनेको फेयर हेयरिङको कुराहरू, अनि डिटेन्सन विथ सफिसियन्ट इभिडेन्सको कुराहरू, इम्पोज अपन सिरियस अफेन्सेसहरू कानुन बमोजिमका सिरियस अफेन्सेसहरूमा चाहिँ यसलाई लागू गरिने होइन भने यो चाहिँ लास्ट रिसोर्टको रूपमा रहने, र मिनिमम ह्युमन राइट्सको प्रोटेक्सनको प्रिन्सिपलले पनि यसलाई गाइड गरिनुपर्छ भन्ने कुरा, र इम्पार्सियल र कम्पिटेन्ट कोर्टले चाहिँ हेरिनुपर्छ भन्ने कुराहरू यसका प्रिन्सिपल्स अन्तर्गत आउँछन्। अब केसेस इन विच एक्युज सुड बी रिमान्डेड विथ डिटेन्सनको सन्दर्भ चाहिँ हाम्रो यो मुलुकी क्रिमिनल प्रोसिडियर कोड 2074को च्याप्टर 7 र सेक्सन 67मा चाहिँ यसको व्यवस्थाहरू रहेको छ। भन्दाखेरि कस्तो अवस्थामा डिटेन गर्न सकिने भन्दा यो पनिसेबल बाई लाइफ इम्प्रिजनमेन्टको कुरा अथवा पनिसेबल बाई इम्प्रिजनमेन्ट फर मोर देन 3 इयर्सको कुरा, र क्राइम अफ एटेम्प्टिङ इन्साइटिङ अर कमिटिङ अ क्रिमिनल कन्सपिरेन्सी टु कमिट द अफोरमेन्सन क्राइम अर बिङ अकम्प्लिस अफ सच क्राइमको कुराहरू भयो है। एटेम्प्ट गरेको, उद्योग गरेको अथवा कसैलाई इन्साइट गरेको अवस्था भयो होइन, कन्सपायर गरेको षड्यन्त्र गरेको अवस्था भयो अथवा मतियार भएर काम गरेको अवस्था रहेछ भने चाहिँ त्यस्तो बेलामा पनि यो डिटेन्सन गर्न सकिने भयो होइन। अब र कस्तो कस्तो बेलामा चाहिँ डिटेन्सन अरू थप कजेस के हुनसक्छ त भन्दाखेरि यदि उसले चाहिँ गिल्ट चाहिँ कोर्टमा एडमिट गरेको अवस्था भयो होइन, अनि इट एपियर्स रिजनेबल टु किप हिम इन कस्टडी, र उसलाई चाहिँ कस्टडीमा राखेरै अनुसन्धान गरेको चाहिँ एप्रोप्रिएट हुने अवस्था भयो बेस्ड अन द फ्याक्ट्स होइन, प्राइमा फेसी फ्याक्ट्सहरू इभिडेन्सको आधारमा पनि। र द अक्युज्ड हु मे बी सेन्टेन्स टु इम्प्रिजनमेन्ट फर इयर अर मोर डज नट ह्याभ अ पर्मानेन्ट रेसिडेन्सी नेपाल, जस्तो नेपालमा पर्मानेन्ट रेसिडेन्ट भएको अवस्था रहन्छ र ऊ चाहिँ भाग्न सक्ने उम्किन सक्ने अवस्था चाहिँ विद्यमान रह्यो भने चाहिँ त्यस्तो अवस्थामा पनि उसलाई चाहिँ डिटेन गर्न सकिने अवस्था भयो होइन। अनि जस्तो उसलाई चाहिँ अपियरेन्सको लागि टाइम लिमिट दिएको होइन, तर ऊ चाहिँ फेल भयो एपियर गर्नको लागि र सफिसियन्ट सेटिस्फ्याक्ट्री रिजन पनि दिन सकेको अवस्था भएन भने चाहिँ उसलाई एरेस्ट गरेर डिटेन गर्ने अवस्था भयो होइन। अनि यदि उसले चाहिँ आफूले कुनै काम गरेर आफूले कुनै क्राइम गरेर चाहिँ भुक्तान भएको 3 वर्ष नपुगिकन फेरि त्यस्तो खालको क्राइम भयो भने चाहिँ ऊ चाहिँ एउटा लाइकली क्रिमिनल हुन सक्ने अवस्था हुनसक्छ। त्यही भएर त्यस्तो अवस्थामा उसलाई डिटेनै गर्ने भन्ने कुराहरू छन्। तर यसको एक्सेप्सनहरू चाहिँ जस्तो चिल्ड्रेनको अवस्थामा, फिजिकली अर मेन्टली डिसेबल्डको कुरा, प्रेग्नेन्ट वुमन मोर देन 7 मन्थ प्रेग्नेन्टको कुरा, र 75 एजभन्दा माथिको वृद्ध मान्छेले गरेको अवस्था रहेछ भने चाहिँ उहाँलाई
चाहिँ रिलिज गर्ने, बेलमा राख्ने भन्ने कुराहरू चाहिँ छन्। अब यस सन्दर्भमा कोर्ट जुरिस्प्रुडेन्स अब कमलेश द्विवेदीको केसमा छ, ठाकुर गैरेको केसमा छ र अरू अरू केसेसहरू पनि हुन सक्छन्। हजुरहरूले चाहिँ हेर्नु होला है, यो चाहिँ पढ्नु होला। सो अब कन्क्लुड गर्दाखेरि यो डिटेन्सन अर्डरको चाहिँ आवश्यकता किन छ त भन्ने आधारमा नै हजुरले कन्क्लुड गर्न सक्नुहुन्छ, यसको पर्पज के हो र कोर्ट्सले चाहिँ कस्तो अवस्थामा अप्लाई गर्छ भन्ने आधारमा नै माथिको कुराहरूलाई नै एड गर्ने गरी कन्क्लुड गर्नु होला। धेरै लामो कन्क्लुजन नगर्नु होला, 2-3 लाइनको गर्दा हुन्छ है। अब अर्को क्वेसन छ हाम्रो म्यानेजमेन्ट अफ प्लिडिङ विथ र यसको एसेन्सियल एलिमेन्ट्स के छ त प्लिडिङ स्किल्समा भन्ने कुरा चाहिँ हाम्रो सर्ट नोटमा आएको छ। म्यानेजमेन्ट अफ प्लिडिङ फाउन्डेसन अफ इफेक्टिभ लिटिगेसन भनेर एउटा क्याची खालको हामीले लेख्यौँ यसको टाइटल है। अब प्लिडिङ भनेको चाहिँ सिभिल लिटिगेसनमा एउटा प्रमुख कुराहरू मानिन्छ होइन, प्रमुख कम्पोनेन्ट मानिन्छ टु रिप्रेजेन्ट द पार्टिज एन्ड लेट देम प्रेजेन्ट देयर क्लेम्स एन्ड डिफेन्सेस। यसको सन्दर्भमा चाहिँ प्रपर म्यानेजमेन्ट अफ प्लिडिङ चाहिँ आवश्यक पर्छ, सो एज टु मेक द प्लिज भेरी डिफाइन एन्ड एजुकेटेड इफिसियन्टली भन्ने सन्दर्भमा। अब मिनिङ अफ म्यानेजमेन्ट अफ प्लिडिङ भनेको चाहिँ यो सिस्टमेटिक प्रिपेरेसन अफ, अर्गनाइजेसन अफ, प्रेजेन्टेसन अफ लिगल क्लेम्स एन्ड डिफेन्सेस अफ अ केस र यसमा चाहिँ इट इन्भल्भ्स ड्राफ्टिङ प्लिडिङ्स इन द क्लियर, लजिकल एन्ड लिगली साउन्ड म्यानर सो द्याट द कोर्ट क्यान प्रपरली अन्डरस्ट्यान्ड द इस्युज इन डिस्प्युट बिट्विन द पार्टिज। ल यसले चाहिँ जुडिसियल प्रोसेसलाई चाहिँ स्ट्रिमलाइन गर्ने अनि अननेसेसरी कन्फ्युजन्सहरूलाई चाहिँ हटाउने, बिकज म्यानेजमेन्ट अफ प्लिडिङ इज नट ओन्ली अबाउट गोइङ एन्ड प्लिडिङ बिफोर द कोर्ट स्पिकिङ फर अर अगेन्स्ट द पार्टिज। यो भनेको चाहिँ एउटा प्रपर रिसर्च कसरी गर्ने भन्ने कुराहरू, प्रपर केस फाइल म्यानेजमेन्ट कसरी गर्ने कुराहरू भयो होइन, नोट टेकिङ कसरी गर्ने भन्ने कुराहरू, बहस नोट प्रिपेरेसन लगायतको कुराहरू सबै नै यो म्यानेजमेन्ट अफ प्लिडिङमा पर्छ है। सो अब इसेन्सियल एलिमेन्ट्स चाहिँ के छ त भन्दाखेरि क्ल्यारिटी र प्रेसिजन चाहिन्छ। जस्तो ल्याङ्ग्वेज चाहिँ क्लियर, कन्साइज हुनु पर्यो, फ्री फ्रम एम्बिग्युटीहरू हुनु पर्यो होइन। नट ओन्ली ल्याङ्ग्वेज, यो प्रेजेन्टेसन पनि त्यही अनुसारको हुनु पर्यो, प्रिपेरेसन पनि त्यही अनुसारको हुनु पर्यो अफ दि पेपर्स होइन। सो अब नलेज अन लजको कुराहरू भयो, स्टेटमेन्ट अफ मटेरियल फ्याक्टको सन्दर्भमा चाहिँ बोलिनु भयो, त्योभन्दा बाहेकको कुरामा बोलिनु भयो होइन, त्यसमा मात्रै सीमित भएको हुन पर्यो, क्लेम भए पनि डिफेन्स भए पनि। सो अब लजिकल स्ट्रक्चर र अर्गनाइजेसनको कुराहरू भयो होइन, अरेन्जमेन्ट इन अ लजिकल सिक्वेन्स, प्रेजेन्टिङ फ्याक्ट्स, अनि त्यसपछि क्वेसन्स के छन्, अनि त्यसको सन्दर्भमा एन्सर्स के छन्, त्यही आधारमा चाहिँ लजिकल्ली सिक्वेन्स भएको हुनुपर्छ प्लिडिङ। अब लिगल रिलेभेन्सको कुराहरू होइन, जहाँ चाहिँ अब लिगल राइट्स, ड्युटिज, लायबिलिटिज अफ पार्टिज इन्भल्भ के छन् त भन्ने कुराहरू चाहिँ आएको हुनुपर्छ। अब यसमा चाहिँ केस फाइल म्यानेजमेन्टका कुराहरू पनि भयो, जस्तो नेसेसरी इभिडेन्सहरू चाहिँ एट्याच भएको हुनुपर्ने, जस्तो इभिडेन्स एक्टले पनि हामीलाई भन्छ नि, जस्तो कस्तो प्रमाण चाहिँ प्रमाणको रूपमा लिने, कस्तो चाहिँ नलिने, यो प्लिडिङ म्यानेजमेन्टमा पनि त्यो कुराहरू चाहिँ पर्छ भन्ने कुराहरू भयो है। युज अफ प्रपर लिगल ल्याङ्ग्वेजको पनि कुराहरू आउँछन्। अब यसमा अरू पनि धेरै कुराहरू छन् एसेन्सियल एलिमेन्ट्स अफ प्लिडिङ म्यानेजमेन्ट, केही एलिमेन्ट्सहरू चाहिँ यी पनि हुन् है। यसमा हजुरहरूले थपकट गरेर लेख्न सक्नुहुन्छ। र कन्क्लुड गर्दाखेरि चाहिँ इफेक्टिभ प्लिडिङ म्यानेजमेन्ट भयो भने चाहिँ के हुन्छ भन्ने आधारमा यसकै इम्पोर्टेन्सलाई चाहिँ फ्लरिस गर्ने हिसाबले हजुरहरूले एउटा पोजिटिभ कनोटेसनमा चाहिँ कन्क्लुड गर्न सक्नुहुन्छ। अब अर्को क्वेसन चाहिँ हामीसित विटनेस एक्जामिनेसनको लिगल र प्र्याक्टिकल कन्टेक्स्ट है। अब प्रोसिड्युर अफ विटनेस एक्जामिनेसन के छ एभिडेन्स एक्ट बमोजिम, र मेजर च्यालेन्जेस अथवा प्रब्लम्स के छ विटनेस एक्जामिनेसनको नेपालको कन्टेक्स्टमा भन्ने सन्दर्भमा छ। यो विटनेस एक्जामिनेसन को सन्दर्भमा चाहिँ यो फेयर ट्रायल चाहिँ विटनेस एक्जामिनेसन क्रिएडिबल विटनेसको अवस्था भयो भने चाहिँ मात्रै फेयर ट्रायल हुन सक्ने अवस्था हुन्छ। त्यही भएर विटनेसको पनि एउटा प्रमुख रोल हुन्छ ट्रायललाई चाहिँ कतिको फेयर बनाउने अथवा ट्रायल कतिको अनफेयर हुन्छ भन्ने कुरा चाहिँ यो क्रेडिबल विटनेस छ कि अनक्रेडिबल विटनेस चाहिँ त्यसले पनि डिटर्माइन गर्छ भन्ने कुराहरू भयो। एभिडेन्स एक्टले यसको बारेमा चाहिँ बृहत प्रोभाइड गरेको बृहत प्रोभिजन्सहरू छ र नेपालको सन्दर्भमा चाहिँ यो एउटा प्र्याक्टिकल च्यालेन्जेसहरू पनि धेरै रहेका छन् यसको फङ्सन गर्नको लागि भनेर यसरी 3वटा क्वेसन्सहरूलाई चाहिँ एड्रेस गर्ने गरी इन्ट्रोडक्सन गरियो। अब विटनेस भनेको को हो त भन्दाखेरि अब
party who is other than the party to the case, तर they have some of the knowledge of the transaction of the dispute. P. Ramanath Iyer ले चाहिँ के भन्नुभएको छ भन्दाखेरि witness is the one who gives evidence in case, an indifferent person to each part sworn to speak the truth, the whole truth and nothing but ट्रुथ भनेर भन्नुभएको रहेछ। अब तीनवटा मेजर कन्सिडरेसन्स के छ त विटनेसको सन्दर्भमा भन्दाखेरि कम्पिटेन्सी र क्वालिफिकेसन हुनु पर्यो, लायबिलिटी हुनु पर्यो रिगार्डिङ प्रेजेन्स एन्ड टेस्टिमोनी इन द कोर्ट, र ग्राउन्ड्स अफ डिस्क्वालिफिकेसन अफ टेस्टिमोनी पनि सिद्ध भएको अवस्था हुनु पर्यो। ग्राउन्ड्स अफ डिस्क्वालिफिकेसन चाहिँ भएको अवस्था हुनु भएन, सो हेज टु बी क्वालिफाइड भन्ने कुरा भयो। अब प्रोसिड्युरको कुरा गर्दाखेरि हाम्रो एभिडेन्स एक्टको सेक्सन 49 र 50मा चाहिँ राखिएको छ। जस्तो प्रोसिड्युर कसरी जाने भन्दाखेरि सेक्सन 49ले चाहिँ अब ओथ लिनुपर्ने होइन, अनि एउटा विटनेसले अर्को विटनेसको अगाडि यो विटनेस टेस्टिमोनी दिन नपाउने भन्ने कुराहरू होइन। अनि त्यसपछि ततिम्बा बयानको अवस्था पनि कतिखेर आउँछ भन्दाखेरि यदि कुनै इम्पोर्टेन्ट कुरा चाहिँ टेस्टिमोनीबाट छुटेको अवस्था भयो भने ततिम्बा बयान गराउने एउटा लेजिटिमेसी पनि यो प्रोसिड्युरले भन्छ होइन। पार्टिज मस्ट साइन द विटनेस स्टेटमेन्ट भन्ने कुराहरू पनि छ। यो मेजर प्रोसिड्युरहरू भयो। र सेक्सन 50ले चाहिँ अब एक्जामिनेसन इन चिफ, क्रस एक्जामिनेसन र रिएक्जामिनेसनको कुराहरू गर्छ। यहाँ चाहिँ अब कुन अवस्थामा चाहिँ लिडिङ क्वेसन्स सोध्ने, कुन अवस्थामा चाहिँ नसोध्ने भन्ने कुराहरू छन्। र अब कुनै कुरा चाहिँ क्रस एक्जामिनेसनबाट फेरि पनि आयो भने त्यसलाई चाहिँ कसरी रिएक्जामिनेसनबाट चाहिँ एड्रेस गर्ने भन्ने लगायतका कुराहरू चाहिँ यो सेक्सनमा चाहिँ व्याख्या गरिएको छ। यो हजुरले हेर्नु नै भएको छ, फेरि पनि हेर्नु होला है। अब मेजर प्रब्लम्स चाहिँ के छ त विटनेस एक्जामिनेसनको भन्दाखेरि अब हजुरले सिधै पोइन्टमा यस्तो यस्तो खालको प्रब्लम्सहरू छ भनेर लेख्न नि सक्नुहुन्छ है, एउटा वे। अर्को वे चाहिँ के छ भन्दाखेरि हजुरलाई जुनै पनि पेपरको एक्जाम लेख्नलाई हेल्प गर्छ। जस्तो हजुरहरूले चाहिँ अब क्राइटेरिया वाइज, क्याटेगोरी वाइज पनि प्रब्लम, च्यालेन्जेस होइन, अथवा रिकमेन्डेसन्स, वे फरवर्ड जे पनि हुनसक्छ त्यस्तो दिन सक्नुहुन्छ। जस्तो यहाँ हजुरहरूले अब जस्तो मैले यहाँ कसरी लेखेको छु भन्दाखेरि लिगल र प्रोसिड्युरल प्रब्लम्स लेखेपछि अब यहाँ 2-3वटा पोइन्टमा चाहिँ लिगल र प्रोसिड्युरल प्रब्लमै छ। अब अर्को छ सेकेन्ड नम्बरमा स्ट्रक्चरल प्रब्लम्स। अब यसमा 2-3वटा स्ट्रक्चरल मात्रै प्रब्लम्स छन्। यसरी क्याटेगोरी वाइज लेख्न सक्नुहुन्छ अथवा सिधै बुलेटमा धेरैवटा पोइन्ट्सहरू लेख्न सक्नुहुन्छ है। अब लिगल र प्रोसिड्युरल प्रब्लम्समा चाहिँ अब यो एनोनिमिटी, इन क्यामेरा हियरिङ्सको सन्दर्भमा धेरै कानुनी व्यवस्थाहरू पनि नरहेको र त्यसको जो टोटल प्रोसिड्युर के हुने भन्ने सन्दर्भमा धेरै कानुनले बोलेको अवस्था छैन र प्र्याक्टिसको सन्दर्भमा पनि फितलो छ। अब लिमिटेड लिगल क्ल्यारिटी, अब डिजिटल साइबर इभिडेन्सको सन्दर्भमा पनि क्लियर लजहरू पनि नरहेको अवस्था छ भन्ने कुराहरू भयो, जसले गर्दा प्रोसिड्युरल अनसर्टिनिटिजको कुराहरू आउँछ। अब फ्रिक्वेन्ट एडजर्नमेन्ट्स, डिलेजहरूले गर्दाखेरि पनि यो कोर्टको रिलेटेड प्रोसिड्युरले गर्दाखेरि पनि यो विटनेस एक्जामिनेसनमा चाहिँ समस्या गर्ने, जस्तै यसले चाहिँ झिजो गराउने काम गर्छ नि त। यस्तो हुँदाखेरि चाहिँ फ्रिक्वेन्ट एडजर्नमेन्ट्सहरूले गर्दाखेरि सब स्ट्रक्चरल प्रब्लम्समा चाहिँ अब विटनेस प्रोटेक्सन सिस्टम चाहिँ प्रपरली क्रिएट नभएको अवस्थाहरू, जसले गर्दाखेरि चाहिँ विटनेसहरूलाई चाहिँ थ्रेट्सहरूबाट भल्नरेबल बनाउने, इन्टिमिडेसनहरूको शिकार हुनुपर्ने अवस्थाहरू छ। अब कोर्ट इन्फ्रास्ट्रक्चर्सहरू पनि झन् अहिलेको यो आन्दोलन पछिको अवस्थामा चाहिँ अब एकदमै फ्रजाइल अवस्थाको भइसकेको अवस्था छ। त्यसले गर्दाखेरि पनि यो विटनेस टेस्टिमोनी एक्जामिनेसनमा पनि कहीँ कतै यसले चाहिँ इम्प्याक्ट गर्न सक्छ। एब्सेन्स अफ सेपरेट रुम्स अर सेक्योर वेटिङ एरियाजहरूले पनि च्यालेन्जेसहरू निम्त्याएको अवस्था छ। सोसल र प्र्याक्टिकल प्रब्लम्सहरू पनि छ, जस्तो फियर अफ रिटालिएसन हुन सक्यो, इन्टिमिडेसन हुन सक्यो, अथवा इन्फ्लुएन्स हुने अवस्था हुन सक्यो। जस्तो यो आफ्नो बयान फेर्ने, बयान भन्दा बकपत्रमा भनेका कुराहरू पहिला भनेको कुराभन्दा अर्कै आएर होस्टाइल भइदिने अवस्थाहरू हुन सक्छन्। सो अब रिलक्टेन्स टु टेस्टिफाई ड्यु टु सोसल स्टिग्मा, कम्युनिटी प्रेसर, थ्रेट्स एक्सेट्राको कुराहरू छन्। यसमा हजुरले थपघट गरेर लेख्न सक्नुहुन्छ है। सो अब इभिडेन्स एक्टले चाहिँ क्लियर प्रोसिड्युर्सहरू दिएको छ फर इभिडेन्स प्रोटेक्सन, विटनेस टेस्टिमोनी, एक्जामिनेसनहरू। यद्यपि नेपालमा चाहिँ सिग्निफिकेन्ट लिगल स्ट्रक्चर, सोसल च्यालेन्जेसले चाहिँ हाइन्डर गरिरहेको
गरिरहेको छ विटनेस पार्टिसिपेसन र प्रोटेक्सन इन फेयर ट्रायलको सन्दर्भमा। सो त्यही भएर चाहिँ लजलाई चाहिँ स्ट्रेन्थन गर्ने, इन्फ्रास्ट्रक्चरलाई चाहिँ बलियो बनाउने र सेक्योर्ड बनाउने, सपोर्ट मेकानिजम्सहरूलाई चाहिँ स्ट्रङ गर्ने गरियो भने चाहिँ यसले चाहिँ यो क्वालिटी पनि बढाउँछ, रिलायबिलिटी अफ विटनेस टेस्टिमोनीलाई पनि इम्प्रुभ गर्न हेल्प गर्छ भनेर एउटा पोजिटिभ कनोटेसनमा एज अ वे फरवर्डै यो कन्क्लुड गर्न सकियो। अब अर्को क्वेसन छ हामीसित, इन्डोर्समेन्ट अफ डकुमेन्ट्स इन्स्योरिङ अथेन्टिसिटी इन जुडिसियल प्रोसेस भनेर यसलाई लेखियो। जस्तो इन्डोर्समेन्ट अफ द डकुमेन्ट भने दरपीठ भनेको के हो र यसको प्रोभिजन्स चाहिँ के छ त मुलुकी सिभिल प्रोसिड्युर कोडमा भनेर लेखियो। जस्तो हजुरहरूलाई चाहिँ क्वेसन सोद्धाखेरि जेनेरल्ली पनि क्वेसन सोध्न सकिन्छ। जस्तो नेपालको सन्दर्भमा कुनै पनि सन्दर्भको चाहिँ के छ लिगल प्रोभिजन्स भनेर नि सोध्न सक्छ, अथवा क्वेसनमा सिधै जस्तो मुलुकी सिभिल प्रोसिड्युर कोडमा के व्यवस्था गरिएको छ त इन्डोर्समेन्टको सन्दर्भमा भनेर पनि यसरी कानुनै तोकेर पनि आउन सक्छ। त्यही भएर हजुरहरूले चाहिँ लिगल प्रोभिजन्सहरू हजुरहरूको सिलेबसमा कसरी छ होइन, के छ त्यो चाहिँ एकदमै राम्रोसँग रिभिजिट गर्नु पर्छ। अब हजुरहरूको एक्जाम भनेको जेठको 15 गतेदेखि होला सायद होइन। सो अब हजुरहरूलाई टाइम इनफ छ, एकचोटि फेरि पनि कानुनहरू के छन् एकदमै राम्रोसँग नोट टेकिङहरू पनि गर्नु होला, पढ्नु होला है। सो अब इन्डोर्समेन्ट अफ डकुमेन्ट्स इन्स्योरिङ अथेन्टिसिटी इन जुडिसियल प्रोसेस। अब जुडिसियल प्रोसिडिङ्समा चाहिँ डकुमेन्ट्री इभिडेन्सको चाहिँ एकदमै मेजर रोल हुन्छ भन्ने आधारमा स्टार्ट गरिँदै र यसको अथेन्टिसिटी, प्रपर आइडेन्टिफिकेसन अफ डकुमेन्ट्सहरू लाई चाहिँ अझै इन्स्योर गर्नको लागि चाहिँ यो रेजिस्ट्रेसन, इन्डोर्समेन्ट लगायतका कुराहरू चाहिँ कोर्टले फलो गर्छ एज अ इनएभिटेबल प्रोसिड्योर है। अब यस सन्दर्भमा इन्डोर्समेन्ट भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ फर्मल प्रोसेस बाई विच द कोर्ट भेरिफाइज, रेकर्ड्स र सर्टिफाइज डकुमेन्ट हो। र यदि त्यो डकुमेन्ट भेरिफिकेसन गर्ने सन्दर्भमा, रेकर्ड गर्ने सन्दर्भमा चाहिँ केही त्यहाँ त्रुटिहरू भएको अवस्था छ, सामान्य त्यस्तो भएको अवस्थाहरू छ भने चाहिँ उसले दरपीठ गर्न सक्ने अवस्था आउँछ। इन्डोर्समेन्ट चाहिँ त्यो बेलामा चाहिँ आउँछ। जस्तो एफिक्सिङ, सिग्नेचरको अवस्थामा, स्ट्याम्प, सिल्सहरूको अवस्थामा, अथोराइजिङ अफिसियलको सन्दर्भमा होइन, र जसले गर्दाखेरि चाहिँ अथेन्टिसिटी र लिगालिटीलाई चाहिँ चेक गर्ने अवस्थामा यो आउँछ होइन। बट इट इज वेयर इफ अ डकुमेन्ट क्यान नट बी रेजिस्टर्ड फर of reasons being not within the statute of limitation, not falling within the jurisdiction of court, or other things under law, concerned officer shall endorse, date it, affix seal of court thereunto, and return it to the concerned person by taking receipt thereof। भनेपछि अब यो along with the various यो अथेन्टिसिटीवाला कुरा, भ्यालिडेटिङवाला कुराहरू, त्योभन्दा बाहेक पनि जस्तो यदि त्यो चाहिँ कन्सर्न जुरिस्डिक्सन अफ कोर्टमा परेको अवस्था छैन, स्ट्याट्युट अफ लिमिटेसन चाहिँ नागेर गएको अवस्था छ, अथवा असान्दर्भिक छ भने चाहिँ त्यो कुरा खुलाएर चाहिँ डकुमेन्ट रिटर्न गर्ने यो सन्दर्भ आउँछ। यसलाई चाहिँ इन्डोर्समेन्टको प्रोसेसबाट अगाडि बढाइन्छ भनेर लेखियो। र इन्डोर्समेन्ट गर्दाखेरि चाहिँ त्यसको रिसिट जानकारी गराइन्छ भन्ने कुरा भयो। र यसको प्रोभिजन्स चाहिँ मुलुकी सिभिल प्रोसिड्युर कोड 2074मा व्यवस्था छ। र सेक्सन 126ले चाहिँ डकुमेन्ट टु बी एक्जामिन्ड भनेर भनिन्छ होइन। कन्सर्न्ड अफिसर स्याल एक्जामिन द डकुमेन्ट वेदर त्यहाँ चाहिँ फर्मालिटी चाहिँ फुलफिल भएको अवस्था छ छैन, विदिन स्ट्याट्युट अफ लिमिटेसन छ छैन, विदिन जुरिस्डिक्सन छ छैन, अथवा अरू रिक्वायरमेन्ट्सहरू के छन् त्यो फुलफिल गरिएको अवस्था छ छैन भनेर हेरिन्छ। अब सेक्सन 127ले चाहिँ एउटा अपर्च्युनिटी दिइन्छ टु करेक्ट द डकुमेन्ट्स। जुन जुन रिक्वायरमेन्टहरू चाहिँ पूर्ति गरिएको अवस्था छैन त्यसलाई चाहिँ फुलफिल गरेर लिएर आऊ भनेर एउटा अपर्च्युनिटी दिइन्छ होइन। सो अब अथोरिटिज मे इन्डोर्स डकुमेन्ट स्टेटिङ आउट म्याटर्स है, जहाँ चाहिँ रिजन दिएर विथ रिजन है दिइन्छ। इफ डकुमेन्ट डज नट मिट लिगल formal requirement or contains errors, the court officer may return it with written instructions to correct it. The party may correct and resubmit it within the remaining limitation period or within 7 days, after which the document may be registered भनेर लेखियो। सो अब अर्को छ हाम्रो इन्डोर्समेन्ट रिटर्न अफ डकुमेन्टको अवस्थामा। इफ द डकुमेन्ट इज फाइल्ड आउटसाइड द लिमिटेसन पिरियड, आउटसाइड द कोर्ट्स jurisdiction, or contrary to law, the officer shall endorse and return it to the concerned person. If returned due to lack of jurisdiction,
jurisdiction, the party may file it in competent court within 15 days. यदि त्यो कोर्टमा चाहिँ अब जुरिस्डिक्सन ल्याक भएको कोर्टमा चाहिँ त्यो डकुमेन्ट फाइल गरिएको अवस्था छ र इन्डोर्स गरियो भने चाहिँ सम्बन्धित कम्पिटेन्ट कोर्टमा चाहिँ गएर 15 दिनभित्र मुद्दा चाहिँ दर्ता गर्न सक्ने अवस्था छ। सो अब रेकर्ड किपिङको कुराहरू छन् त्यहाँ चाहिँ एप्लिकेसन अगेन्स्ट द इन्डोर्समेन्ट अर्डर कसलाई गरिने भन्दाखेरि यदि पार्टी डिसएग्रिज विथ द इन्डोर्समेन्ट अर्डर दे मे अप्लाई टु द जज विदिन 7 days. द जज अर अपिलेट कोर्ट मस्ट डिसाइड विदिन 15 days whether the endorsement was lawful or not. If found unlawful, court will order the document to be registered भनेर लेखियो। अब यसमा धेरै लामो लामो व्यवस्थाहरू छ। अब यसलाई सर्टेन गरेर मैले यहाँ हजुरलाई राखेको छु। अब कन्क्लुड गर्दाखेरि चाहिँ यो इन्डोर्समेन्टको मेजर इम्पोर्टेन्स के हो भन्दाखेरि यसले चाहिँ प्रपर स्क्रुटिनी गराउनलाई, अथेन्टिसिटी चेक गर्नलाई र यो डकुमेन्ट्सको चाहिँ लिगालिटीलाई पनि भेरिफाई गर्नको लागि चाहिँ यसको प्रयोग गरिन्छ, यसको चाहिँ युज गरिन्छ एज अ प्रोसिड्युरल एस्पेक्ट भन्ने कुरा हो, जसले गर्दाखेरि चाहिँ एउटा क्लियर प्रोसिड्युर फर एक्जामिनेसन, करेक्सन र रिटर्न अफ डकुमेन्ट्सलाई पनि एउटा ठाउँ दिन्छ, जसको बेहोरा चाहिँ मुलुकी सिभिल प्रोसिड्युर कोड 2075ले गरेको छ भन्ने आधारमा चाहिँ कन्क्लुड गरियो। र अर्को क्वेसन रहेको छ हामीसँग, की पोइन्ट्स फर राइटिङ तपसिल पोर्सन अफ ट्रायल कोर्ट जजमेन्ट, होइन, यो तपसिल खण्ड एक्जिक्युसन पोर्सन अफ ट्रायल कोर्ट डिसिजनमा चाहिँ के राखिनुपर्छ, के इसेन्सियल पोइन्ट्स छन् भन्ने कुरा हो। अब यसमा हजुरहरूले स्टार्ट गर्दाखेरि अब एक्जिक्युसन पोर्सन भनेको चाहिँ के हो भनेर नै स्टार्ट गर्नुहुन्छ। जस्तो एक्जिक्युसन अफ पोर्सन अफ अ ट्रायल कोर्ट डिसिजन स्पेसिफाइज हाउ द कोर्ट्स जजमेन्ट विल बी इम्प्लिमेन्टेड, र त्यसको लागि चाहिँ अब क्लियर एक्जिक्युसन सेक्सन हुनु आवश्यक छ टु अन्डरस्ट्यान्ड द अब्लिगेसन्स अफ दि पार्टिज एन्ड द जजमेन्ट क्यान बी इन्फोर्स इफेक्टिभली भनेर भनियो, होइन। यसमा चाहिँ मेजर पोइन्ट के हुन्छन् त भन्दाखेरि पनिसमेन्ट कति, यदि पनिसमेन्टको सन्दर्भ छ भने कति, सेन्टेन्स गरेको छ, विटनेस को सन्दर्भमा के छ भन्ने कुराहरू भयो, टेन्युर अफ इम्प्रिजनमेन्ट, बेल अमाउन्ट कति हुने, कम्पेन्सेसन अमाउन्ट कति तिर्नुपर्ने भन्ने कुराहरू पनि क्लियरली डिफाइन गरिएको हुन्छ। इफ देयर आर मोर देन accused, then punishment of all accused should be carefully written separately. Signature of the judge of court, name of the employee in the preparation of judgment, specify whether the judgment is appealable or not, अथवा appealable छ भने कति समयभित्र चाहिँ जान सकिने भन्ने कुरा भयो। कोर्ट फी त्यहाँ बुझाएको अवस्था छ भने कति, अब त्यो कोर्ट फीहरू चाहिँ को फर्दर प्रोसिडिङ्सहरू के छन् भन्ने कुराहरू भयो, डेट अफ जजमेन्टहरू लगायतको कुराहरू चाहिँ यो तपसिल खण्डमा राखिने गरिन्छ, है। अब कन्क्लुड गर्दाखेरि चाहिँ यही एक्जिक्युसन पोर्सनकै किन आवश्यकता पर्यो त भन्ने आधारमा नै माथिको यो जुन कन्टेन्ट छ त्यसलाई नै ऱ्यापअप गर्ने गरी यसलाई चाहिँ राखिन्छ। जस्तो यसले चाहिँ डेट, पार्टिजको हुने एपिलेबिलिटी को बारेमा चाहिँ यसले प्रोभाइड गरेको हुँदाखेरि चाहिँ यसले चाहिँ कन्फ्युजनलाई चाहिँ प्रिभेन्ट गर्छ र इफेक्टिभ इम्प्लिमेन्टेसन अफ जस्टिसलाई चाहिँ फेसिलिटेट गर्छ भनेर चाहिँ यसलाई एन्ड गरियो। सो अब हाम्रो यति नै थियो। केही क्वेसन्स छ भने चाहिँ भन्नु। म हजुरहरूलाई यहाँ सेयर गर्छु डकुमेन्ट, मैले नाइसलाई पनि पठाउँछु डकुमेन्ट्सहरू चाहिँ। यदि कसैले चाहिँ भेट्नु भएन, होइन, डकुमेन्ट्सहरू भए चाहिँ उहाँबाट त्यताबाट पनि लिन सक्नुहुन्छ, है। मैले यहाँ पनि सेयर गर्छु। सो यस, हजुरले पाउनुभयो होला, म फेरि पनि सेयर गर्छु। सो केही क्वेसन छ भने सोध्नु होला, होइन भने आजलाई चाहिँ हामी क्लास एन्ड गर्छौँ। र हजुरलाई चाहिँ के भन्छु भन्दाखेरि अब प्रिपेरेसन गर्दाखेरि चाहिँ एकदमै सकेसम्म नलेज चाहिँ सबैतिरबाट लिने, तर लेख्न चाहिँ एकदमै आफू कन्सियस भएर मात्रै लेख्नु होला। के लेख्ने, हजुरहरूको माइन्ड र टिप अफ द पेनको चाहिँ एकदमै एउटा ब्यालेन्स हुनुपर्छ क्या लेख्दाखेरि। सो त्यसलाई चाहिँ ध्यान दिनु होला। र अहिले पनि प्रिपेरेसन गर्दाखेरि जस्तो दिनभरि पढेको कुरा चाहिँ जस्तो राति प्र्याक्टिस क्वेसन्सहरूबाट चाहिँ यति समयभित्र गर्छु, जस्तो एउटा क्वेसनको लागि अरू पेपरको लागि चाहिँ 18 मिनट, होइन, यो पेपरको लागि पनि जस्तो फर 10 मार्क्सको क्वेसन चाहिँ 18 मिनट र 5 मार्क्सको क्वेसन भनेपछि त्यसलाई डिभाइड गरेर 9 मिनट फर
के अरे 5 मार्क्सको क्वेसन त्यसरी त्यसलाई चाहिँ छोडेर होइन, त्यसलाई चाहिँ त्यतिमा चाहिँ सक्ने हिसाबले चाहिँ एउटा टाइमर लगाएर चाहिँ हजुरहरूले चाहिँ प्र्याक्टिस गर्नुलाई घरमै पनि कतिको गर्न सक्छु भनेर आफूले नै गरियो भन्ने मात्रै जानिन्छ। सो के आजलाई यति नै गरौँ क्लास। ओके है त।